दर्शक महानुभावहरू, टिकटकको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। टिकटकमा हामीले दिनहुँ जसो समाजमा योगदान पुर्याउनु भएका त्यस्ता व्यक्तिलाई कार्यक्रममा निम्ति आउने गरेका छौँ। यही क्रममा आजको बसाइमा हामीमाझ हुनुहुन्छ पारिवारिक निजीवन सङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष, त्यसैगरी होटल व्यवसाय सङ्घ बाँके कोहलपुरका निवर्तमान अध्यक्ष बलराम भट्टराई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। के छ व्यस्तता, केमा व्यस्त हुनुहुन्छ आजभोलि? व्यस्त नै छु यति बेला। अब यो बेरी शीत भण्डार कोल्ड स्टोर होइन, त्यसमा चाहिँ अहिले आलु भण्डारण काम भइरहेको छ। म त्यसको पनि अध्यक्ष भएको हुनाले अनि त्यसमा पनि छु। र अब अहिले यो होटलको पनि प्रमाणीकरण भइरहेको छ, निरीक्षण भइरहेको छ। अब कहिलेकाहीँ त्यता पनि देखिने अब होटल व्यवसायहरूलाई त्यस सम्बन्धी जानकारी गराउने र अब अन्य आफ्ना गरेका कामहरू हुन्छन्। त्यसले गर्दाखेरि यति बेला अनि भर्खरै फेरि उद्योग वाणिज्य सङ्घको निर्वाचन सम्पन्न भयो होइन, त्यसमा पनि अलिकति समय लाग्नु पर्यो, त्यसले पनि व्यस्त बनायो। यस्तै चलिरहेछ अहिले। धेरै कामलाई अगाडि लिएर निरन्तर अगाडि बढिरहनु भएको छ। त्यो आफूले कति सकिन्छ भन्ने हो के अरे, सक्दासम्म गर्नुपर्छ। यो समाजमा रहिसकेपछि कमसेकम यो समाजमा केही परिवर्तन ल्याउनका लागि केही न केही गर्नुपर्छ भन्ने नै छ। यो भनिन्छ नि मानिसलाई समय मिलाउन एकदमै गाह्रो कुरा हो भन्ने गरिन्छ होइन। कतिपय मानिसहरूले धेरै कामहरू पनि एकैसाथ गर्नुभएको हुन्छ, समय मिलिरहेको भन्नुहुन्छ। तपाईँको बुझाइमा के छ, समय मिलाउनु कतिको गाह्रो छ? अनि समयलाई त म्यानेज गर्ने हो होइन। अब समयलाई हामीले खेर फाल्यौँ भनेदेखि त त्यो सकिँदैन, गाह्रो हुन्छ। घन्टौँसम्म एकै ठाउँमा गफ गरेर गफ छाटेर बस्दिने, अरू काम गर्ने मान्छेहरूलाई पनि रोक्ने, आफूले पनि नगर्ने, त्यस्तो हुने गाह्रो हुन्छ के अरे। तर समयलाई बुझ्नुपर्छ, किनभने समय फर्केर आउँदैन। त्यसो भएर त्यो समय म्यानेज गर्ने र अनि त्यहाँबाट आफू अगाडि बढ्ने नै हो। यसले नै अब हामीले कल्पना गरेको सुन्दर भविष्य, सुन्दर नेपाल होइन, सुन्दर जीवन त्यसबाट प्राप्त गर्न सकिन्छ। समय मिलाउन सक्नु पर्यो। समय मिलाउन सक्नुपर्छ। त्यो भयो भने जति पनि काम मजाले गर्न सकिन्छ। त्यसमा यत्रो समय छ त, हामी त देख्छौँ त, बिहान उठेदेखि बेलुकासम्मको समय गर्ने हो भने होइन। अब फेरि कहिलेकाहीँ के हुन्छ भने अलि ढिलो उठ्ने बित्तिकै त्यही समय छोटो हुन्छ, अलि टाइममा उठ्ने हो भनेदेखि फेरि त्यो समय लामो हुन्छ। कति बजे उठ्नुहुन्छ तपाईँ चाहिँ? म 5:30 बजे उठ्छु, कहिलेकाहीँ 5 बजे उठिहाल्छु, नत्र मेरो सरदर 5:30 बज्छ। 5:30 बजे उठ्नुहुन्छ? कसको लागि उठ्नुहुन्छ? निद नलागेर उठ्नुहुन्छ कि स्वास्थ्यको लागि उठ्नुहुन्छ कि? निद त अलिक बढी नै लाग्छ, खोइ किन हो होइन। कसैले पहिला सुन्थे, अलि उमेर बढ्दै गयो भने निद कम लाग्छ भन्थे। मेरो अलिक झन् बढी लागिरहेको छ निद, त्यसले पनि अलिक समस्या छ। अलिकति थोरै निद पुगेन, मलाई कम भयो भने पनि मलाई दिनभरि शरीर एकदम आलस्य हुने, ह्याङ हुने होइन, अनि अलिक गाह्रो अप्ठ्यारो महसुस हुन्छ। त्यसो भएर अब अलि फेरि होटल भएको कारणले पनि अलि ढिलो हुन्छ सुत्नलाई, त्यही भएर अलि निद चाहिँ मलाई पुग्नै पर्छ। कसैलाई अब हुन्छ नि, अब एज बढ्दै गएपछि निद लागेन भने बिहान उठ्नु पर्ने एउटा बाध्यता भइ नै हाल्यो होइन। र कसैले अब कलेज अब कामको लागि पनि उठ्नु पर्यो, कसैले एउटा स्वास्थ्यको लागि पनि बिहान उठ्दा राम्रो हुन्छ भन्ने हिसाबले पनि उठ्नुहुन्छ। तसर्थ मैले सोधेँ, ठिक छ, तपाईँको जन्मस्थान कास्की? हजुर, कास्की। थोरै बाल्य अवस्थातिर फर्क्यौँ न, बाल्य अवस्था कस्तो रह्यो? त्यही अब बाल्य अवस्था त सबैको सुन्दरै हुन्छ, राम्रै हुन्छ होइन। तर अब मेरो बाल्य अवस्था चाहिँ बर्दिया जिल्लामै बित्यो। म चाहिँ कास्कीमा जन्मे पनि कास्कीबाट यहाँ आउँदाखेरि 2 वर्षको थिएँ। त्यसपछि बर्दियाको ददवर गाविस वार्ड नम्बर 6 बनगाई भन्छ, त्यो अत्यन्तै यस्तो ठाउँ राम्रो होइन, तर चाहिँ पुरै वरिपरि जङ्गलले घेरिएको ठाउँ। अनि त्यति बेला अलि विद्यालय जान पनि त्यहाँबाट अलि टाढै पनि जङ्गल क्रस गरेर जानुपर्ने सानो बच्चामा। त्यसो भएर अलि उमेर पुगेपछि मात्रै विद्यालय जाने, त्यति बेलाको त्यस्तो प्रचलन थियो। अहिले त 3 वर्षबाट पढाइ सुरु हुन्छ, त्यति बेला हाम्रो 6 वर्षबाट बल्ल सुरु हुन्थ्यो। भनेपछि अहिले त्यति बेला र अहिलेमा धेरै फरक छ। अब सँगसँगै के हुन्छ भने अब हामी बुवा अलि वृद्ध अवस्थामै हुनुहुन्थ्यो, अलि लामो ग्यापमा चाहिँ जन्मेको हुनाले, अनि बुवालाई पनि सहयोग गर्नुपर्ने। म सानैबाटै बुवाको सहयोगको रूपमा म अगाडि बढेँ। त्यसो भएको हुनाले मेरो पारिवारिक रूपमा सानैबाट मेरो जिम्मेवारीहरू मेरो काँधमा आएको छ भन्ने लाग्छ मलाई। लगभग म 10 वर्षको हुँदाखेरि लडिया चलाउँथेँ। लडिया भन्ने थाहा छ तपाईँलाई? पक्कै पनि, त्यो सामान बोक्ने लडिया। त्यति बेला काठको चाहिँ चक्का हुन्थ्यो होइन, त्यसपछि राँगाले गोरुले त्यसलाई तानेर लिएर हिँड्ने। त्यो चाहिँ म 10 वर्षबाटै चलाउनु सुरु गर्थेँ।
त्यस्तो भनेको सानै उमेरदेखि एउटा जिम्मेवारी वहन गर्नुभयो तपाईँले। म त्यो सानैबाट 10 वर्षबाट लडिया चलाउँथेँ, म 11 वर्षबाट हलो जोत्थेँ होइन। त कसैले पनि अब पछि देख्दाखेरि त मान्छेले अलिक विश्वास नगर्नु पनि सक्छ। त मैले सानैबाटै म यो घरेसी कामहरू गर्थेँ। म धेरै कुराहरू सिक्थेँ त्यति बेला। म जान्थेँ, म यसलाई इच्छा पनि अलिकति म इन्ट्रेस्टेड पनि हुन्थेँ। म खटियाहरू बुन्ने, लडियाहरूका ती बारहरू बुन्ने होइन। अनि कतिपय यो काठे पिङ हुन्छ होइन, त्यस्तो पिङहरू बनाउने यस्ता यस्ता काममा अलि म इन्ट्रेस्ट लिन्थेँ। त्यस्तो हुन्छ नि, तपाईँले लडिया भन्नुभयो, त्यो खाटहरू होइन, त्यो डोरीबाट बुन्ने यो सामानहरू बिस्तारै हराउँदै गइरहेको अवस्था छ, कसो लिनुहुन्छ? होइन अब हराइरहेछ, त्यही त अहिले आधुनिक सबै चिज आधुनिक प्रवृत्ति भित्रियो। अब त्यो अलिक झन्झटिलो पनि भयो, समय पनि लाग्ने भयो होइन। त्यसले गर्दाखेरि अब अहिले 10 मिनटमा अर्को काम हुन्छ भने त्यो लडी तपाईँको खाट बुन्नलाई डोरी बाट्नु पऱ्यो। अब भाबियो अहिले अब एकदम चाहिँ उ भइसक्यो, पाउन गाह्रो भइसक्यो होइन, दुर्लभ हुँदै गइसक्यो। भाबियो चाहियो, डोरी चाहियो, अनि त्यसलाई फेरि बुन्नु पऱ्यो, खटिया बनाउनु पऱ्यो। अलिक झन्झटिलो छ, त्यसो भएको हुनाले नि लोपुँदै गयो होला। तर अहिले पनि थारू बस्तीहरूमा चाहिँ पाइन्छ। हजुर, तपाईँको स्वभाव चाहिँ कस्तो थियो साथीभाइसँगको होइन, अब स्कुल पढ्दाखेरिको त्यो माहौललाई सम्झौँ न। अब आफूलाई त सबै राम्रै लाग्छ होइन, तर चाहिँ अब म त्यतिखेर अलि म धेरै चाहिँ होइन साथीहरूसँग लड्ने भिड्ने काममै लाग्थेँ कि जस्तो लाग्छ कि कहिले सम्झिन्छु होइन। मेरो पढ्ने भन्दा पनि लड्ने भिड्नेतिर ध्यान बढी जान्थ्यो कि। कारण चाहिँ किन, कस्तो साथीको त्यो सङ्गतले त्यस्तो भएको कि तपाईँको? त्यस्तो पनि हुनसक्छ, म त्यस्तै ठाउँमा थिएँ त्यति बेला, त्यस्तै सङ्गत थियो। अनि कस्तो थियो भनेदेखि जहाँ बस्थेँ त्यहाँ चाहिँ अलि बढी रक्सीहरू खाने होइन, ड्रिङ्कहरू गर्ने, राति बवाल गर्ने त्यस्तो थियो कि गाउँ त्यति बेला जहाँ बस्थेँ। अनि उहाँहरूको अब छोराहरू, त्यो परिवार जसले बाउले गलत दिशातर्फ लागिरहेछ, छोरो त सही दिशातर्फ त हुँदैन। अनि त्यसले गर्दाखेरि पनि अब त्यस्तै साथीहरूकै सङ्गत थियो त्यति बेला। अनि उनीहरूसँग अब जङ्गल जाने, बाख्रा हेर्ने, मैँसी हेर्ने, अनि त्यहीँ चाहिँ अब उनीहरूसँग खेल्ने, लड्ने, भिड्ने त्यस्तै भइरहन्थ्यो त्यहाँ। पढाइमा कस्तो विद्यार्थी हुनुहुन्थ्यो? पढाइमा त म एकदम मिडियम, एकदम अब त्यति ध्यानै त्यता हुँदैन थियो क्या। पढ्ने त मेरो पढाइतिर भन्दा पनि तपाईँ साथीभाइहरूसँग रमाइलो गर्ने चाहिँ हुनुभयो। सो बुवाले कास्की छोडेर बाँकी आउनुभयो? बाँकी नै, बर्दिया आउनुभयो र अहिले तपाईँ बाँकीमा हुनुहुन्छ होइन? के लाग्छ फर्केर हेर्दाखेरि बुवाले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने लाग्छ कि होइन? हामी उति भएको भए अझै केही अगाडि बढ्थ्यौँ अथवा कुनै सेक्टरमा हुन्थ्यो अथवा त्यस्तो केही फिल हुन्छ कि हुँदैन? अब यस्तो हुन्छ, त्यो त ठाउँ विशेषले केही न केही प्रभाव त पार्छ नै होइन। अब पोखरा अहिले नेपालको सबैभन्दा सुन्दर ठाउँ, अब सफा ठाउँ होइन, रमणीय ठाउँ, पर्यटकीय क्षेत्र। अब त्यो ठाउँमा अब अहिले वातावरणको हिसाबले पनि एकदम शीतल होइन, त्यो ठाउँमा बस्ने कुरा त त्यो मलाई लाग्छ भाग्यमानी मान्छे नै त्यता हुन्छ जस्तो लाग्छ। तर त्यहीँ जन्मिएर पनि म यो तराईको अनि यो गर्मी ठाउँमा, अनि त्यति बेला अब जस्तो यो महामारीका रूपमा विभिन्न रोगहरू फैलिने होइन, अब त्यस्तो ठाउँमा बस्ने कुराहरूले चाहिँ अब मान्छे त त्यति रमाइलो लाग्ने, इन्ट्रेस्टेड हुने कुरा पनि भएन। तर पनि मलाई के लाग्छ भने म जुन ठाउँमा आएँ बर्दियामा, अहिले बाँकेमा छु, मैले धेरै साथीहरू मैले यहीँबाटै मैले कमाएँ, धेरै साथीहरूसँग सङ्गत भयो होइन। पोलिटिकल हिसाबले पनि म यहीँ सुरुदेखि म यहीँ स्थापित भएँ। त्यसो भएको हुनाले मलाई गुनासो छैन, म ठिकै छु। जे भए पनि जुनसुकै ठाउँमा भए पनि त्यो ठाउँलाई हामीले परिवर्तन गर्ने हो, ठाउँ चेन्ज गर्ने होइन भन्ने लाग्छ मलाई। भनेपछि अहिले जुन स्थानमा हुनुहुन्छ खुसी हुनुहुन्छ, रमाइरहनु भएको छ? खुसी नै छु। तपाईँ पारिवारिक निजी वन सङ्घ नेपाल लुम्बिनी प्रदेशको अध्यक्ष हुनुहुन्छ होइन? सामान्य भाषामा यो पारिवारिक वन भनेको चाहिँ के रहेछ, के हो खास? अब पारिवारिक वन भनेको कस्तो भने हामीले परिवारभित्र एउटा व्यावसायिक रूपमा वनलाई उत्पादन गरेर अगाडि बढायौँ भनेदेखि र त्यसको सबै हिस्सेदार, त्यसको लाभान्वित व्यक्ति सबै भएको हुनाले यसलाई हामीले पारिवारिक निजी वनका रूपमा यसलाई अगाडि बढाएको हो। र 2071 सालमा यसको
जन्म भयो हैन। अहिले अब अस्ति 24 गते फागुन 24 गते मात्रै 7औं स्थापना दिवस हामीले देशभरि व्यापी रूपमा मनायौँ र केन्द्रमा पनि माननीय कृषि मन्त्री के अरे वन मन्त्री हैन प्रेम आले आफै उपस्थित भएर त्यो भव्य रूपमा त्यो कार्यक्रम सम्पन्न भएको छ। त्यसो भएको हुनाले अब यसलाई चाहिँ हामीले यो निजी वनलाई पारिवारिक निजी वनलाई चाहिँ एउटा आम्दानीको स्रोतको रूपमा हैन एउटा परिवारको समृद्धिको रूपमा र यो मुलुकको समृद्धिको रूपमा एउटा महत्त्वपूर्ण अङ्गका रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले पनि लागिरहेछौँ हामी। यो अवधारणा भनेको एउटा वनलाई अथवा वनबाट पनि फाइदा लिन सकिन्छ हैन। वनबाट फाइदा मात्रै होइन कि तपाईको यो वातावरणबाट फाइदा हैन। अब अहिले चाहिँ हरेक ठाउँमा हाम्रो त अझ यो कोलपुर नगरपालिकालाई त हरित नगरपालिका पनि भनेको छ नि, तर चाहिँ हरित नगरपालिकाको अवधारणा त्यस्तो देखिया छैन। हामीले त्यो हिसाबले अगाडि बढ्न सकिरहेको छैनौँ र यही निजी वनले यो पारिवारिक निजी वनले त्यसको त्यो अवधारणालाई पुरा गर्छ। हामी त्यसरी लागिरहेछौँ। प्रत्येकको जहाँ बाँझो जग्गा छ जहाँ बाँझो जमिन छ त्यसलाई चाहिँ हरियाली बनाउने। यो फाइदा चाहिँ के हो त? प्रत्यक्ष रूपमा चाहिँ एउटा कृषकले हैन यो खेती गर्न छोडेर पारिवारिक वन अथवा भनौँ न रुख रोपेर चाहिँ फाइदा कसरी लिन सक्छ? अब फाइदा त हामी विभिन्न तरिकाबाट यसको फाइदा लिन सकिन्छ। जस्तो हामी फल्ने खालका बिरुवाहरू लगायौँ भने 2-3 वर्षबाट हामीलाई फाइदा सुरु भइहाल्छ। जस्तो आँप लगायौँ, कटहर लगायौँ हैन, एभोकाडो लगायौँ, यस्ता लिचीहरू लगायौँ, यी बिरुवाहरू लगायौँ भने त हामीलाई 1-2 वर्षबाट सुरु भइहाल्छ। र होइन हामी चाहिँ काठजन्य बिरुवा अलि महत्त्वपूर्ण खालका काठहरू लगायौँ भने पनि त्यसको भित्रभित्रै हामी चाहिँ अरू बहुबालीहरू लगाएर त्यसबाट पनि फाइदा लिन सकिन्छ। र एकमुष्ट रूपमा हामीले करिबन अब 6-7 वर्षदेखि 15-16 वर्षभित्रमा हामी जुनसुकै जातका बिरुवाहरूलाई पनि उपयोग गर्न सक्छौँ। त्यसो भएर अब हामी व्यवसायमा पनि लाग्ने मान्छेहरू धेरै अहिले के छ भने व्यवसायतिर मान्छे प्रेरित भइरहेको छ। अब त्यहाँ उसले चाहिँ बाख्रा पालन गरेको छ, कुखुरा पालन गरिरहेको छ भने त्यो जमिन उसले चाहिँ बिरुवाका रूपमा अगाडि बढाउन सक्ने भयो। किनभने कुखुराहरू रहन्छ, हामी कुखुरालाई खोर बनाइन्छौँ। अब त्यही ठाउँलाई उपयोग गरेर अनि त्यहाँबाट काठ जन्ने हामीले त्यसलाई काठले हरियाली पनि वातावरणको हिसाबले पनि राम्रो हुने भयो अनि त्यसले उत्पादन पनि लिन सक्ने भयो। पछाडि अहिले हामी खुल्ला चौर राखेर अनि कुखुरा पालिरहेका हुन्छौँ, खुल्ला चौर राखेर बाख्रा पालिरहेका हुन्छौँ। अब त्यही ठाउँमा बाख्रा पाल्न सक्यो, घाँसको पनि काम गर्यो, पछि त्यसले काठ पनि हुने भयो। त्यसो भए बहुउपयोगी रूपमा यसलाई लिन सकिन्छ। तपाईँहरूको टार्गेट एरिया अथवा टार्गेट त्यस्तो केही छ? टार्गेट त हाम्रो यो देशव्यापी रूपमै हो। हामी चाहिँ हरेक ठाउँमा अझ यसलाई तपाईँले भन्नुभयो अब टार्गेट एरियाको रूपमा त हामीले अलिकति चाहिँ नदी किनार क्षेत्रहरू होइन जहाँ भूक्षय बढी हुन्छ त्यस्तो ठाउँलाई अलि बढी टार्गेट गर्ने र त्यसलाई ग्रिन बेल्टका रूपमा अगाडि बढाउने अथवा हरियाली बनाउने र त्यसलाई त्यो मरुभूमि जग्गा जमिनहरूलाई चाहिँ भोलि उत्पादनका रूपमा अगाडि बढाउने। अब काहीँ खोला नालाका किनारहरू, काहीँ बाँझो पड्तीहरू हैन, अब त्यस्ता उजाड ठाउँहरू छन् भनेदेखि त्यसलाई चाहिँ हरियाली बनाएर लैजाने र त्यसलाई उत्पादनमा वृद्धि गर्ने। जस्तो हुन्छ नि एउटा कृषक भनौँ होइन, उहाँले एउटा खेती गर्नुभयो भने, तरकारी बाली लाउनु भयो भने वर्षमा 2-3 बाली लगाउनुहुन्छ, त्यसबाट आम्दानी प्राप्त हुन्छ, रोजीरोटी चल्छ। एउटा रुख रोपेर त वर्षौँ कुर्नुपर्ने अवस्था छ नि, कसरी यो जीविकोपार्जन गर्न सकेला त? अहिले यही बुझाइ छ, सबैको बुझाइ यही छ होइन। कस्तो छ भने जस्तो मेरो अहिले बर्दियामा 1 बिघामा मैले बिरुवा लगाएको छु, तर त्यहाँबाट मलाई वार्षिक आम्दानी भनेको एकदम म्याक्सिमम आम्दानी हुँदाखेरि 40,000 वर्षको 40,000 रुपियाँ म्याक्सिमम आम्दानी हो त्यो। नत्र भने 20,000, 25,000, 30,000 भन्दा त्यहाँ आउँदैन। अब धेरै उत्पादन गर्ने त्यस्तो जमिनमा पनि वार्षिक खेती लगायो भनेदेखि 40,000 आम्दानी हो, यदि परम्परागत रूपमा त्यो खेती गरिएको छ भने हैन। अब व्यावसायिक रूपमा गरिएको छ भने त्यसलाई अलिकति फरक पर्ला। जस्तो त्यही ठाउँमा 1 बिघा जग्गामा अनि त्यहाँ नर्सरी गर्ने, त्यहाँ विभिन्न बिरुवाहरू जमाउने, उत्पादन गर्ने र बिरुवा बेच्ने अथवा त्यो बिरुवा त्यहाँबाट चाहिँ तरकारीहरू उत्पादन गर्ने, तरकारी बेच्ने, त्यो गऱ्यो भने त फेरि फाइदा छ हैन। तर अहिले उही धान रोप्ने अनि गहुँ छर्ने, यी दुईटा भन्दा त अरू हुँदैन हैन। यो दुईटा बालीलाई त अहिले त्यसको उत्पादन र अनि त्यहाँबाट अहिले यो काठको उत्पादन हेर्ने हो भने त आकाश पाताल फरक हुन्छ। हामी 10 वर्षको उत्पादन कति हो? 10 वर्षमा वार्षिक 40,000 का दरले कति हुन्छ भनेपछि अब 10 चौको
4 लाख हैन। अब हामी यसबाट 10 वर्षमा यो काठलाई उत्पादन गर्यो भने करिबन हामी 1 बिघामा केही नभए पनि 50-60 लाखदेखि 1 करोडसम्म न्यूनतम उत्पादन गर्न सक्छौँ। भनेपछि त किसानलाई त त्यसबाट त फाइदा छ त। त्यो भित्र फेरि उसले अन्य वर्ष दिनमा 2 वर्षमा उत्पादन हुने अन्य चिजहरू पनि उत्पादन गर्न सक्छ। त्यहाँ कुरिलो लगाएर कुरिलो हुनसक्छ, त्यहाँ अदुवा लगाउन सक्छ, त्यहाँ बेसार लगाउन सक्छ, त्यसबाट पनि किसानलाई फाइदा हुन्छ। भनेपछि हामी चाहिँ अब यसबाट धेरैभन्दा धेरै फाइदा कसरी लिन सक्छौँ त्योतर्फ लाग्नुपर्छ एउटा। दोस्रो, किसानहरूलाई समस्या के छ भने अब काठ लगाउने, काट्न पाइँदैन, दुःख पाइन्छ, झन्झटिलो हुन्छ, त्यसो भएको हुनाले यो लगाउनुहुन्न भन्ने मान्यता छ। पक्कै पनि एउटा आफू लगाएको रुख काट्दाखेरि पनि धेरै प्रक्रियागत रूपमा जानुपर्छ होइन, र यसरी व्यावसायिक रूपमा गर्दाखेरि अझै बढी गाह्रो हुने अवस्था पनि होला। र तपाईँले भन्नुभयो 10 वर्षपछि यति लाख कमाइ होला यति भन्नुभयो, तर 10 वर्षको लागि सोच्दाखेरि 1 वर्ष खाने नै हामीलाई पुग्दैन भने त्यो 10 वर्षको लागि सोचेर के फाइदा पनि भन्ने कुरा पनि आउँछ होला। यसरी बुझ्दाखेरि कृषकहरू भन्दा पनि अलिकति जग्गा धनीहरू, जग्गा धेरै प्रशस्त भएकाले चाहिँ यो तपाईँको जुन अवधारणा छ यसले पक्कै पनि फाइदा पुर्याउँछ जस्तो लाग्छ। होइन, जग्गा धेरै हुनेलाई त पुग्ने नै भयो, थोरै हुनेलाई पनि पुग्छ। किनभने मैले अघि भने किसानले अब आफ्नो मासिक आम्दानी निकाल्ने हो भने त कम्तीमा पनि अब 5 कट्ठा जग्गा छ, त्यो 5 कट्ठा जग्गामा ऊ बसिरहेको छ, 5 कट्ठा जग्गामा बिरुवा लाउने, त्यही 5 कट्ठा जग्गामा एउटा सानो खोर बनाएर कुखुरा पालेर दैनिकी चलाउन त सक्छ त उसले। 5 कट्ठा जग्गाको उसको आम्दानी कति हो? त्यहाँ धान रोपेर उसले कति कमाउँछ, कति खान पुग्छ? त्यसो भएको हुनाले थोरै जग्गा हुनेले पनि यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्न सक्यो भनेदेखि यसबाट फाइदा छ। त्यहाँ बहुमूल्य अहिले मैले धेरै डिएफओहरूसँग जिल्ला वन अधिकृतहरूसँग मैले कुरा पनि गरेको छु र उहाँहरू यसमा पोजिटिभ पनि हुनुहुन्छ। कतिपय चिजहरू अलिकति बहुमूल्य चिजहरू छन् नि, अब तिनीहरूलाई चाहिँ अलि अब किसानको तहमा लैजाने, जस्तो रक्त चन्दनको बारेमा हामी धेरै सुनिन्छ, काहीँ समातियो काहीँ के भयो होइन। तर यसलाई पनि व्यावसायिक रूपमा लैजाने हो भनेदेखि यसलाई पनि राज्यले एडजस्ट गर्न सक्छ होइन। किसान त अनि त्यसपछि त्यसबाट फाइदा लिनुभयो। अर्को अगरुड भन्ने छ, अगरुड अब अत्यन्त महँगो छ होइन। अब त्यसलाई पनि अब किसानले लगायो भनेदेखि त्यही थोरै जमिनबाट धेरै फाइदा लिन सक्छ। हामीले त त्यो परम्परा खेती होइन, एउटा त्यो धान लगाएर अनि त्यसपछि गएर गहुँ छरेर मात्रै हाम्रो उत्पादन बढ्छ, हामी त्यसबाट मात्रै निर्भर हुन्छौँ भन्ने होइन। हामीले त्योभन्दा दोब्बर आम्दानी हुन्छ भने त्यही किन लगाइरहनु पऱ्यो? नेपाल कृषि प्रधान देश भनिन्छ होइन, खाद्यान्न आफैले उत्पादन गर्नुपर्छ भन्ने हिसाबमा सरकार अगाडि बढिरहँदाखेरि तपाईँहरू खेतीको जमिनलाई कटान गरेर तपाईँहरू रुख रोपिरहनु भएको छ। सरकारसँगको तपाईँको सम्बन्ध कस्तो छ? होइन, सरकारसँग त हाम्रो सम्बन्ध छँदैछ, हामी सरकारसँग समन्वय गरेरै अगाडि बढिरहेका छौँ एउटा। दोस्रो भन्यो नि हामी चाहिँ आफूमा मात्रै आत्मनिर्भर भइरहने कि हामीले निर्यात पनि गर्ने हो? हामी निर्यात पनि त गर्नु पऱ्यो, मुलुकलाई समृद्धि तर अगाडि बढाउनु पऱ्यो। आत्मनिर्भर मात्रै भएर नि सधैँ। त्यसो भएको हुनाले आत्मनिर्भर हुँदै यसलाई चाहिँ अब निर्याततर्फ अगाडि बढ्नु पऱ्यो। निर्याततर्फ अगाडि बढ्नका लागि त अनि अन्य मुलुकहरूसँग हामीले प्रतिस्पर्धा गर्नु पऱ्यो। प्रतिस्पर्धा गर्ने हिसाबले हामी जानुपर्छ। अहिले नेपालमा विदेशी काठ निर्यात गर्ने अनि हामी चाहिँ उही खानामा मात्रै आत्मनिर्भर छौँ भनेर हुन्छ। अरबौँको काठ अहिले नेपालमा आएको छ अनि नेपालमा भएको काठको व्यवस्थापन छैन होइन। त्यसो भएको हुनाले अहिले पनि 90% जनताको दैनिकी त्यो किसानको काठबाट परिपूर्ति भइरहेछ, उनीहरूको काठबाट व्यवस्थापन भइरहेछ 90%। भनेपछि त हाम्रो सामुदायिक वनलाई त हामीले कसरी गइरहेछ, त्यसको कसरी उपयोग भइरहेछ हामी थाहै पाएको छैन। अहिले पनि राज्यको तथ्याङ्क हेर्ने हो भनेदेखि 90% किसानले आफ्नै जमिनमा उत्पादन भएको काठ नै उपयोग गरिरहेछ। अहिले तपाईँ हामी यहीँ सेरोफेरोमा हेऱ्यौँ भने पनि शिखर प्लाइवुड छ यहीँ नजिकै हाम्रो यही नगरपालिकाभित्र, उसको चाहिँ अब करिबन 1 महिना पनि यहाँ नेपालको यो उत्पादनले उसलाई काम गरिरहेको छैन, सबै विदेशबाट आएको छ। भनेपछि यत्रो उत्पादन हामी यहाँ घरमा प्रयोग गरिरहेछौँ, साधन खाट के अरे ढोका झ्याल होइन, पलङहरू दराजहरू यी सबै त विदेशबाट आइरहेछ नि त। यसलाई रोक्नु परेन? हामी धान खाने भात खाने हिसाबले अनि सबै चिज भित्राइरहने कुराहरू पनि होइन, भातलाई सँगसँगै हामी अरू चिजलाई पनि हामीले रोक्ने हो। अब अरू चिज पनि हामीले यहाँबाट निर्यात गर्न सक्नुपर्छ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुन जरुरी छ।
त्यसो भएर अहिले यो निजीवन पारिवारिक निजीवनले यसले चाहिँ देशव्यापी रूपमा यसको आफ्नो सङ्गठन बनाउँदै यसलाई चाहिँ अब हरेक किसानलाई यो तर्फ आकर्षित गर्ने त्यो हामी राज्यसँग सल्लाह गरेर राज्यसँगै कोर्डिनेसनमा त्यो काम गरिरहेका छौँ र त्यसलाई अगाडि बढाउनुपर्छ। जस्तो एकदम खेती एकै जमिन होइन खल्ला जमिन त हामीले त त्यसलाई त काठका रूपमा अगाडि बढाएको छैनौँ भने हामी उच्चा ठाउँहरू जहाँ चाहिँ अब खेतीहरू कम हुन्छ होइन त्यस्ता जमिनहरू जहाँ भिरालो छ जहाँ उच्चा छ जहाँ चाहिँ खण्डहर भएको छ जहाँ खोलाले चाहिँ कटान गरेको छ त्यस्ता ठाउँहरूमा चाहिँ अब यसलाई अगाडि बढायो भनेदेखि अनि दोहोरै हामीलाई फाइदा हुन्छ। जस्तो यो पारिवारिक निजी वनमा चाहिँ कति लुम्बिनी प्रदेशमा भनौँ न होइन कतिवटा संस्था हुन्छ नि दर्ता भएका छन् वन होइन अहिले हामीसँग त यस्तो छ यो संस्थागत रूपमा दर्ता भन्दा पनि अहिले हामी लुम्बिनी प्रदेशमा सबै जिल्लाहरूमा यसको सङ्गठन छ होइन र अहिले हामी लुम्बिनी प्रदेशमा करिबन 1000को हाराहारीमा हामीसँग आबद्ध किसानहरू हुनुहुन्छ। तर एउटै जिल्लामा 2-3 हजार किसानहरूले यो पेसा गरिरहनु भएको छ यो व्यवसाय गरिरहनु भएको छ। उहाँहरूले त्यो बिरुवाहरू लगाएर अनि यो हरियाली बनाउने वातावरणलाई चाहिँ स्वच्छ राख्ने होइन अब र यो कार्बन डाइअक्साइड उत्सर्जन गर्ने यो सबै काम त किसानबाटै भएको छ र त्यसो भएर अहिले सरकारले जुन औद्योगिकरणको नीति ल्याएको छ त्यो औद्योगिकरणको नीतिलाई पनि त्यसलाई सफल पार्न पनि हामीले यो काम गर्नुपर्ने हुन्छ। यो हरियाली बनाउने वन वृक्षारोपण गर्ने र त्यो वनलाई व्यवस्थापन गरेर अगाडि लैजाने कुरामा हामी लागिरहनुपर्छ। जस्तो कति क्षेत्रफलमा चाहिँ यो वन लगायो भने चाहिँ त्यसमा चाहिँ आबद्ध हुन पाउँछ त्यस्तो केही छ र आबद्ध हुँदाको फाइदा चाहिँ के छ? यस्तो छ अब यसमा ठ्याक्कै यति छैन। तराईमा चाहिँ हामी 40-50 वटा व्यावसायिक रूपमा बिरुवा लगायो भनेदेखि यसलाई चाहिँ किसान मान्ने वन किसान होइन त्यो आबद्ध हुन पाउँछ। त्यसो भएको हुनाले अब यो धेरै जमिनै हुनुपर्छ भन्ने छैन। त्यसलाई व्यावसायिक ढङ्गले हामीले त्यसलाई सुरुवात गऱ्यौँ कि गरेनौँ भन्ने कुरा मात्रै हो। फाइदा चाहिँ के कसरी लिन सक्छ हुन्छ नि अब त्यहाँ आबद्ध नभइकन पनि गरेका होला नि त धेरै छ होइन छन्। अब यसलाई के छ भने फाइदा त हामीले अहिले कस्तो छ भने वनसँग हामी समन्वय पनि गरिरहेका छौँ। अहिले लगाउन चाहने किसानहरूलाई चाहिँ बिरुवा उपलब्ध गराइदिने हामी वन मार्फत अथवा हामी आफैले पनि त्यो बिरुवाहरू राज्यसँग अथवा हामीसँग हामीले अहिले पनि प्रदेश स्तरीय एउटा नर्सरी सुरु गरिसकेका छौँ। यही बाँकेको राप्ती सोनारी गाउँपालिकाको 1 नम्बर वार्डमा कुसुममा होइन अब त्यहाँ हामीले नर्सरी सुरु गरिसकेका छौँ। अब त्यसबाट पनि हामी किसानलाई चाहिँ उपलब्ध गराउन सक्छौँ र हामीले सरकार मार्फत पनि किसानलाई उपलब्ध गराउन सक्छौँ। हामीले अहिले करिबन अब यो 2-3 वर्षभित्रमा हामीले चाहिँ अहिले 2-3 लाख बिरुवा चाहिँ वितरण गरिसकेका छौँ कृषकहरूलाई। जुन अवधारणाका साथ तपाईँहरू लागिराख्नु भएको छ त्यो कामको सुरुवात गर्नुभयो त्यो अनुसारको तपाईँले पाउनु भएको छ? अनि यो त आज रोपेर आजै पाउने कुरा त असम्भव कुरा होइन होइन तर सन्तुष्टि चाहिँ छ। सबै किसानहरू सन्तुष्ट हुनुहुन्छ यसमा लाग्नु भएको जो हुनुहुन्छ उहाँहरू सन्तुष्ट हुन्छ। केही समस्या चाहिँ देखिएको छ अहिले जस्तो यो मसला छ नि यो मसला चाहिँ केही माथि गएर अनि डढ्ने सुक्ने टुप्पाहरू सुक्ने अब त्यस्तो चाहिँ केही समस्या देखिएको छ र अब नत्र अन्यत्र अरू सबै चाहिँ ठिक छ। अब यसको चाहिँ निराकरण कसरी हुन्छ हामी त्यसरी विज्ञसँग सल्लाह परामर्श गर्ने र त्यसलाई निराकरण गर्नेतर्फ पनि अब ध्यान गएको छ र हामीले सम्बन्धित निकायलाई पनि यो विषयमा अलि सचेत हुनलाई जानकारी गराएका छौँ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ अब त्यो फरक ढङ्गबाट फरक तरिकाबाट अथवा यसको बिउ होइन यसको नस्लीकरण हुन्छ नि अब त्यसलाई चाहिँ अलिकति राम्रो खालको बिउहरू लगाएर त्यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। जस्तो यसको बिक्री वितरणमा पनि झन्झटिलो भन्ने पनि बुझिन्छ होइन बिचौलियाहरू पनि आउने कुराहरू भयो कसरी म्यानेजमेन्ट गर्नुहुन्छ? यसमा चाहिँ केही समस्या अहिलेसम्म छ। अब यसलाई चाहिँ त्यही भएर यो सङ्गठन चाहिने भनेको त्यसैका लागि हो किसानको पहुँच सिधै उद्योगसँग होस् बिचौलियाको त्यहाँ प्रवेश नहोस् होइन त्यो भयो भनेदेखि किसानले पाउने सुविधा पनि पाउँछ र उद्योगलाई पनि त्यो राम्रो हुन्छ होइन। यता उद्योगलाई पनि फाइदा हुँदैन यता किसानलाई पनि फाइदा हुँदैन त्यो बिचौलियाले चाहिँ त्यो बिचको मुनाफा चाहिँ खाइदिने त्यस्तो चाहिँ देखिन्छ। त्यसो भएको हुनाले अब यो सङ्गठन मार्फत अब त्यो बिचौलियाहरूलाई बिस्तारै न्यूनीकरण गर्दै लैजाने र सिधै किसानको एक्सेस उद्योगसँग पुर्याउने अथवा ती किसानहरूले नै अब आफै उद्योग सञ्चालन गर्ने त्यो दिशातर्फ पनि हाम्रो ध्यान जानुपर्छ भन्ने छ। सँगसँगै तपाईँ होटल व्यवसाय सङ्घ बाँकेको होलपुरका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ होइन? थोरै सम्झौँ न तपाईँको त्यो कार्य
समयलाई होइन कसरी काम गर्नुभयो र के चेन्ज पाउनु भएको छ तपाईँले गर्दाखेरि र अहिलेको अवस्थामा चाहिँ? होइन, अब हाम्रो होटल व्यवसायलाई हेर्ने नजर, मान्छेको दृष्टिकोण नजर हुन्छ नि। होटल भयो भनेको यो होटलवाला हो, अनि यिनीहरू चाहिँ घर खाना नपिएर केही नभएर अनि यिनीहरूले चाहिँ होटल सञ्चालन गरेका छन्, अनि यिनीहरूको इज्जत पनि हुँदैन, यिनीहरूको मर्यादा पनि हुँदैन भन्ने खालको जुन मानसिकता बाहिर अलि देखिन्छ नि। कसैले भन्छ अलि सम्पन्न हुने खाने मान्छेले होटल चलाउनु हुँदैन होइन। अब त्यसबाट चाहिँ हामीले मुक्त गरेका छौँ अहिले होइन। अब त्यो दृष्टिकोणलाई थोरै भए पनि हामीले परिवर्तन गरेका छौँ। होटलवाला होइन, यो होटल व्यवसायी हुन्। यिनीहरूले एउटा व्यवसाय सञ्चालन गरेका छन्। यिनीहरू आफ्नो पौरखमा, आफ्नो मेहनतमा, यिनीहरू आफ्नो श्रममा यिनीहरू खुसी हुन्छन् होइन। त्यो श्रम चाहिँ यिनीहरू गर्नलाई कसैसँग लाज मान्ने, त्यसमा धक मान्ने, डराउने त्यस्तो केही छैन। यसलाई निर्वाध रूपमा उनीहरू आफ्नो श्रम गरिरहेको छ, त्यसको इज्जत गर्नुपर्छ, त्यसको मर्यादा राख्नुपर्छ भन्ने हिसाबले चाहिँ थोरै त्यसलाई चाहिँ हामीले अलिकति चेन्ज ल्याउने प्रयास चाहिँ गरेका छौँ। र दोस्रो, अब व्यवसायलाई चाहिँ अब अलिकति परम्परागत रूपमा धेरै होटलहरू चल्ने, त्यसलाई चाहिँ अलिकति व्यावसायिक ढङ्गले अलि अब हामी त अब यो 2020मा सरकारले पर्यटन वर्षका रूपमा पनि अगाडि बढाएको थियो। त्यसो भएको हुनाले अलि होटललाई पनि स्तरीकरण गर्ने, अलि राम्रा होटलहरू सञ्चालन गर्ने र पर्यटकहरूको पनि आकर्षण गर्ने र पर्यटकहरूलाई चाहिँ स्वागत गर्ने, अब यो विभिन्न तरिकाहरू, प्रक्रियाहरू, अब ती व्यवसायहरूलाई तालिम दिने होइन, तिनीहरूलाई चाहिँ सचेत गराउने र कसरी होटल व्यवसायहरू कसरी प्रस्तुत हुने त आफ्नो ग्राहकहरूसँग, उनीहरूसँग, आफ्नो ती आउने आगन्तुकहरूसँग कसरी प्रस्तुत हुने, यो विषयमा विभिन्न चरणमा हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र यसलाई थोरै भए पनि अब त्यो दिशातर्फ यो व्यवसाय पनि मर्यादित पेसा हो, अब गर्नुहुन्छ भन्नेतर्फ चाहिँ मान्छेको अलिकति आकर्षण चाहिँ बढेको छ। त्यही भएको छ। तपाईँले भन्नुभयो हुन्छ नि, अहिले त झनै होटल व्यवसायहरूको सङ्ख्यात्मक रूपमा बढिरहेको छ होइन। बाँकीको कुराकानी गर्दाखेरि पनि ठुल्ठुला 3-4 तारे होटल पनि खोलिरहेका छन्, खोल्ने क्रम पनि जारी छ भन्नुभयो। केही नभएको मान्छे होटल खोल्छ भन्नुभयो, एकदमै धनाढ्य मान्छेहरूले चाहिँ खोल्नुहुन्छ किन पैसा प्रशस्त हुन्छ पनि भन्ने गरिन्छ होइन। एकदमै बढी भयो भने बुझाइ अलिक फरक परेको हो कस्तो? होइन, त्यस्तो पनि होइन। तर कस्तो छ भने अब त्यो होटलप्रति उसको ध्यान आकर्षण गर्ने कुराहरू नै महत्त्वपूर्ण हुन्छ क्या। यो होटल पनि मर्यादित पेसा हो, राम्रो पेसा हो, यसबाट सञ्चालन गर्नुपर्छ, जानुपर्छ। यो पर्यटन क्षेत्रमा महत्त्वपूर्ण हो, यसले पाटो ओगटेको छ होइन। राष्ट्रिय र अन्तर्राष्ट्रिय पर्यटकहरूलाई चाहिँ यसले चाहिँ राम्रो सेवा सुविधा दिन्छ भन्ने हिसाबले चाहिँ अब त्योतर्फ आकर्षण बढेको छ एउटा। दोस्रो, अब बाँकी जिल्लामा के छ भने बाँकी जिल्लामा मानसरोवर जाने पर्यटकहरूको अलिक बढी घुइँचो, भारतबाट मानसरोवर जानेहरूको सङ्ख्या व्यापक हुने भएको हुनाले पनि त्यतातर्फ त्यसलाई आकर्षण गरेको छ। र अहिले त देख्नु भएको छ अब 5 स्टार होटलकै स्तरकै होटलहरू हामी कहाँ यहीँ छन्, उपलब्ध छ। त्यसो भएर यसलाई चाहिँ अहिले त यो कोरोना महामारीले अलि समस्या चाहिँ पारेको छ, ग्रस्त छन्। सबैभन्दा मर्कामा परेको क्षेत्र भनेको यो पर्यटन क्षेत्र र होटल व्यवसाय नै हो सबैभन्दा। किनभने वर्षौँ दिनसम्म अर्काको घर भाडामा लिएर अनि त्यहाँबाट एउटा कोठा पनि, एउटा रुम पनि नबेचिकन अथवा एउटा मान्छेकोलाई पनि त्यहाँ स्वागत गर्न नपाइकन अहिलेसम्म उसले आफ्नो दिनचर्या चलाइरहेको छ। धन्न मलाई लाग्थ्यो यो पिरियडमा धेरै होटल व्यवसायीहरूले आत्महत्या गरिसक्छन् भन्ने लाग्थ्यो मलाई। तर पनि धेरै साहसका साथ उहाँहरूले आफूलाई सम्हालेर अगाडि बढ्नुभएको छ। सुरुमै दार्जिलिङमा एकजना होटल व्यवसायीले आत्महत्या गरेको समाचार आएको थियो। त्यसले गर्दा यो ठुलो मारमा जान्छ कि भन्ने थियो, तर मारमा त गएको छ। राज्यले यसलाई कुनै हिसाबले एडजस्ट गर्न सकेन र पनि व्यवसाय आफै सम्हालिएर यसलाई सञ्चालन गर्नुभएको छ। त्यो व्यवसायको धैर्यतालाई चाहिँ मान्नुपर्छ हामीले। पक्कै पनि कोभिडले गर्दाखेरि सबैभन्दा पनि बढी यो होटल व्यवसाय, पर्यटन भनौँ न होइन, एकदमै मारमा परेको थियो। बिस्तारै अगाडि बढिरहेको अवस्था छ। तपाईँले भन्नुभयो उहाँहरू आफै अगाडि बढ्दै हुनुहुन्छ, एउटा हिम्मतका साथ भन्नुभयो। साना व्यवसायहरूको समस्या हुन, ठुला व्यवसायको पनि समस्या नै छ होइन। उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ? होइन, अब त बिस्तारै अब यसलाई चाहिँ थोरै त्यो अगाडि बढ्ने स्थिति देखिन्छ अहिले। किनभने मान्छेको अब घनत्व बढिरहेछ, हिँड्ने गर्ने उहरू सबै भइसक्यो। अब कोरोनाको पनि भ्याक्सिन सबै लगभग लगानी काम चलिरहेको छ। यसले अलि आत्मविश्वास बढायो कि अब यो कोरोनाले केही गर्न सक्दैन, अब आफ्ना कार्यक्रमहरू नियमित गर्न सक्ने होइन, नियमित गन्तव्यहरूमा जान सक्ने, अब आन्तरिक भ्रमणहरू, बाह्य भ्रमणहरूलाई पनि सञ्चालन गर्न सक्ने त्यो परिस्थिति बन्यो भने त फेरि यो व्यवसायहरूको स्तरलाई माथि बढाउने कुराहरू
होटलहरूमा चाहिँ त्यति समस्या देखिँदैन। जस्तो एउटा होटल राम्रो हुनुको लागि गुणस्तरीय हुनुको लागि चाहिँ उसले आफ्नो आगन्तुकलाई चाहिँ कसरी एउटा प्रभावित हुन्छ अनि प्रभाव पार्न सक्नु पर्यो, के खास चाहिँ के हो? पहिलो कुरा त सरसफाइ नै हो होइन। होटल सरसफाइ छैन भनेदेखि त त्यो होटलको कुनै अस्तित्व रहँदैन। महत्त्वपूर्ण कुरा त्यहाँभित्रको सरसफाइमा हामीले ध्यान दिनुपर्छ। दोस्रो कुरा अब त्यहाँ आउने पर्यटकलाई हामीले कसरी स्वागत गर्छौँ, कसरी सम्मान गर्छौँ, कसरी उसको इज्जतलाई हामीले प्रेरित गर्छौँ, त्यसमा भर पर्छ। त्यसो भयो भनेदेखि हामी उसलाई अत्यन्त सम्मानका साथ इज्जतका साथ हामीले त्यहाँ आवास दिने राख्ने होइन, हामी सेवा सत्कार गर्ने गऱ्यौँ र अब त्यहाँ चाहिँ सरसफाइमा हामीले ध्यान दियौँ भने त अनि त्यो चलिहाल्छ, अगाडि बढिहाल्छ, त्यति समस्या हुँदैन। जस्तो तपाईँ हुन्छ नि अध्यक्ष हुँदाखेरि तपाईँले चाहिँ मैले यो काम गरेँ भन्न सम्झिन लायक चाहिँ त्यस्तो केही छ? अब अहिले ठ्याक्कै त्यस्तो त मलाई लाग्दैन, तर मैले के चाहिँ त्यति बेला के चाहिँ गरेँ भने कोलपुरमा होटल व्यवसायी सङ्घ भनेको एउटा महत्त्वपूर्ण सङ्घ हो होइन। यसले पनि यहाँको सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसो भएको हुनाले पहिला के लाग्थ्यो भने उद्योग वाणिज्य सङ्घ मात्रै यो राज्यको सबैभन्दा महत्त्वपूर्ण हुने खानेहरूको सङ्घ भन्ने लाग्थ्यो। तर उद्योग वाणिज्य सङ्घ भन्दा होटल व्यवसायी सङ्घ कम होइन है। यसले पनि उद्योग वाणिज्य सङ्घभन्दा बढी काम गर्न सक्छ, बढी त्यहाँका मान्छेहरूलाई प्रेरित गर्ने, आबद्ध गर्ने र उनीहरूलाई चाहिँ त्यतातिर लगाउने कुराहरूमा होटल व्यवसायी सङ्घ पनि अगाडि बढ्न सक्छ भन्ने कुराको चाहिँ एउटा सन्देश आम त्यहाँका वासीहरूमा चाहिँ त्यो परेको छ। र अहिले यो त्यसैको परिणामस्वरूप अहिले तपाईँ देख्नुभयो नि त ठुल्ठुला होटलहरू यहाँ सञ्चालनमा आए होइन। त्यसको मर्यादालाई नै ख्याल राखेर नै उनीहरू चाहिँ त्यसमा ठुलो लगानी गर्नलाई सफल हुनुभएको छ। जस्तो तपाईँ यो सँगसँगै भेरीसित भण्डार सहकारी संस्था लिमिटेडको पनि अध्यक्ष हुनुहुन्छ होइन, यसबारे पनि भनिदिनुहोस् न। त्यही त अब यो म अलि पछिल्लो पटक अहिले भर्खरै हो यो चाहिँ निर्वाचन भयो भेरीसित भण्डारमा र म चाहिँ अब पहिल्यैदेखि बर्दिया हुँदै जति बेला मैले आलु उत्पादन गर्थेँ त्यति बेलैदेखि म यहाँ यसको सदस्य थिएँ होइन। पहिला बर्दिया हुँदाखेरि म समूहगत रूपमा सदस्य थिएँ र बाँके आइसकेपछि म यो व्यक्तिगत रूपमा पनि यसको सदस्य भएँ। र यो भेरीसित भण्डार सहकारी संस्थालाई अगाडि बढाउनका लागि अब अहिले अब यसको आर्थिक स्तर अलिक कमजोर बन्दै गएको छ, किनभने हिजो चाहिँ हाम्रो यो मध्यपश्चिममै एउटा मात्रै भेरीसित भण्डार थियो। यसले सिङ्गो यहाँका सबै किसानहरूले उत्पादन गरेको आलु फलफुलहरू यसमा भण्डारण हुन्थ्यो र अहिले चाहिँ सबै जिल्लाहरूमा 2-3टा कोल्ड स्टोरहरू सञ्चालनमा आइसकेका छन्, भण्डारणहरू सञ्चालनमा आइसकेका छन्। त्यसले पनि अब अहिले यो सहकारी संस्था अब यो व्यक्तिगत प्राइभेट सहकारी भण्डारणहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने त्यस्तो पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अब अहिले अब हामी यसलाई चाहिँ हिजो निर्माण क्रममा जुन हिसाबले राज्यले दिएको ऋण अथवा त्यसलाई अनुदान अहिले ऋणको रूपमा त्यो छ त्यसलाई हामीले तिर्न सकिरहेको छैनौँ। अब त्यसतर्फ पनि अलि ध्यान जानुपर्छ र त्यो ऋण चुक्ता गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले लागिरहेछौँ र अहिले भर्खरै भएको यो निर्वाचनले मलाई अध्यक्ष बनाएको छ, त्यो जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारीले अझ मलाई एकदम गरुङ्गो महसुस भएको छ। र यसलाई कसरी यो भेरीसित भण्डारलाई चाहिँ मुलुककै नेपालकै सबैभन्दा उत्कृष्ट भण्डारको रूपमा चाहिँ लान सकिन्छ भन्ने कुरातर्फ त्यसले प्रेरित गरिरहेको छ। जस्तै पछिल्लो समय सहकारीमा आबद्ध हुने पनि सङ्ख्या पनि बढिरहेको छ भने सहकारीबाट पनि धेरै मुनाफा लिनुहुन्छ आम मानिसहरूले होइन, तपाईँ कसरी लिनुहुन्छ यसलाई? होइन, सहकारी त हाम्रो सेवामूलकै हो यो, त्यही त यसले चाहिँ धेरै किसानहरूले यसबाट चाहिँ फाइदा लिनुहुन्छ होइन। त्यो फाइदा धेरै किसानसम्म पुगोस् भन्ने हिसाबले चाहिँ यो सञ्चालन भएको। अब अहिले तर यो सञ्चालन हुँदाहुँदै किसानको के भयो भने उत्पादनतिर ध्यान जान छोडिसक्यो। अब किसानको उत्पादन भएन भने त अनि यो सञ्चालन हुन गाह्रो हुन्छ। त्यसो भएको हुनाले अब हामी यहाँको स्थानीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर अब त्यो किसानलाई कसरी त्यो उत्पादनतिर लैजान सकिन्छ त्यसतर्फ पनि हामी हाम्रा कदमहरूलाई अगाडि बढाउँछौँ। यो उत्पादनतिर नलाग्नुको कारण चाहिँ कसरी बुझ्नुभयो तपाईँहरूले? यसको बजार मूल्यले अलि समस्या पार्छ एउटा। दोस्रो चाहिँ अब यो हाम्रो ओपन बोर्डर होइन, खुल्ला सीमाका कारणले पनि यसलाई समस्या पार्छ। अब भारतमा के छ भने त्यहाँ फ्रीमा पानी आउँछ, फ्रीमा बत्ती पाउँछन्
अनि त्यसले गर्दाखेरि अब हाम्रो यहाँ चाहिँ किसानले बत्तीको पैसा तिर्नुपर्छ, यहाँ किसानले चाहिँ पानीको पैसा तिर्नुपर्छ, अथवा त्यहाँ भूमिगत पानी पम्पसेट लगाएर मोटर लगाएर बिजुलीको पैसा तिरेर त्यो पानी चलाउनुपर्छ। त्यसो भएको हुनाले उताको भन्दा यताको कस्ट अलिक बढी छ। यताको बिउमा महँगाइ पर्छ, उता राज्यले बिउमा सब्सिडी दिएको छ। यी सबै कुराहरू छ, त्यसले गर्दाखेरि हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। उता भारतबाट आउने उत्पादनसँग हामी यहाँ प्रतिस्पर्धा गर्न सक्दैनौँ। त्यसले प्रतिस्पर्धा गर्न सकेका कारणले अनि यहाँको किसानले मूल्य पाउँदैन, मूल्य नपाएको कारणले यो बिस्तारै घटेको रहेछ होइन। त्यसो भएर उताको सामानलाई अलि आयातलाई चाहिँ प्रतिस्थापन गर्ने र यताको यो चाहिँ उत्पादनलाई चाहिँ बढावा दिने, त्यो हिसाबले चाहिँ लाग्नुपर्छ। त्यो हिसाबले चाहिँ हाम्रा परामर्शहरूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। हुन्छ, कुराकानी गर्न अझै मन थियो, समयको पाबन्दी लागिसकेको छ। तपाईँको आगामी योजनाहरू के छ अलिकति छोटकरीमा भनिदिनुहोस् न। होइन, अब वास्तवमा मेरो योजना भन्ने हो भने म अलिकति पोलिटिकलतिर पनि भएको हुनाले यो कोलपुर सहर, कोलपुर बजार र सिङ्गो यो क्षेत्रलाई एउटा व्यवस्थित सहरका रूपमा अगाडि लैजानुपर्छ। यो सुन्दर सहरका रूपमा यसलाई अगाडि बढाउनुपर्छ र अहिले जति पनि छरपष्ट रूपमा अगाडि बढेका योजनाहरू छन् त्यसलाई व्यवस्थित बनाएर र यहाँको सुन्दर सहर कोलपुर हो भन्ने चिनाउनका लागि मेरो पनि योगदान हुनुपर्छ भन्ने लाग्छ। मेरो त्यतातिर पनि ध्यान दिएर गइरहेको छ। हाम्रो कोहलपुर बनाउने अभियानमा तपाईँ पनि लाग्नुहुनेछ, लागिरहनु भएको छ। धेरै कामहरू अगाडि लिएर सँगसँगै गइरहनु भएको छ। तपाईँ यो काममा चाहिँ एकदमै सफलता प्राप्त हुँदै जाओस् भन्ने हाम्रो शुभकामना पनि छ। यहाँसम्म आइदिनु भयो, तपाईँको समय र साथको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धन्यवाद छ, एनटिभी कोलपुरलाई झन् धेरै धन्यवाद छ। धन्यवाद। दर्शक महानुभावहरू, आजको टिकटकको बसाइमा हामीमा हुनुहुन्थ्यो पारिवारिक निजीवन सङ्घ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष, त्यसै गरी होटल व्यवसाय सङ्घ बाँके कोहलपुरका निवर्तमान अध्यक्ष बलराम भट्टराई। हस्ता आजलाई कार्यक्रम यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्कार।